त्यसले हाम्रो सभ्यतामाथि आज आक्रमण भइरहेछ, हाम्रो परम्परामाथि आक्रमण भएको छ, हाम्रो धर्ममाथि आक्रमण भएको छ। हाइलाइटमा आउने अनि देश विदेशमा एउटा नेटवर्क बनाउने, इमोसनल कुरा गर्ने अनि पैसा बटुल्ने। पहिला त उम्मेदवारी नै किन्नुपर्छ पार्टीबाट, त्यस पछाडि मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, भोज भत्तेर गर्नुपर्छ, छलकपट गर्नुपर्छ। यो चाहिँ लुटतन्त्र। हामीले लोकतन्त्र होइन कि लुटतन्त्रलाई संस्थागत रूपमा विकास गर्यौँ। भोलि उनीहरूले क्लिन चिट पाए, हामी राजनीतिज्ञ मानौँला, नेता मानौँला, क्लिन चिट पाएनन् भने उनीहरू जेलको कठघरामा बस्नै पर्छ। मैले सरकारबाट लिएको ठेक्कामा विभिन्न ठाउँमा बुझाउनु पर्छ र मेरो हातमा यति पनि पैसा आउँदैन। यहाँ त मैले कसैलाई बुझाउनु परेन। अख्तियारले त भनिसक्यो नि, अख्तियारका प्रमुखले नै कतिचोटि बोल्नुभयो, हामी राजनीतिक नेताहरूलाई कारवाही गर्न सक्दैनौँ भनिसक्नु पनि। आदरणीय दर्शकवृन्दहरू, 24hours.com को यो नियमित प्रस्तुतिमा आज हामी एकजना वरिष्ठ व्यक्ति जो कानुनको पनि ज्ञाता हुनुहुन्छ र पछिल्लो टाइम नेपालको लागि नेपाली अभियान सञ्चालन गरिरहनु भएको छ। आजको केही समय हामी उहाँसँग रहेर उहाँको अभियान र देशको समसामयिक विषयमा छलफल गर्न जुटेका छौँ। यसै क्रममा म नेपालका लागि नेपाली अभियानका अभियन्ता आदरणीय सुरेन्द्र भण्डारीज्यूलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। पछिल्लो समय नेपालमा हजुर नेपालको परम्परागत राजनीतिक पार्टीहरूको विकल्प खोज्ने प्रयासहरू भइरहेको छ। विभिन्न व्यक्तिहरू, समुदायहरू चाहिँ त्यो अभियानमा संलग्न भइराख्नु भएको छ। यसैमध्ये तपाईँहरू पनि नेपालको लागि नेपाली अभियान लिएर केही समयदेखि सडकमा हुनुहुन्छ। प्रष्ट रूपमा नेपाली दर्शकले, नेपाली जनताले बुझ्ने रूपमा भनिदिनुहोस् कि नेपालको लागि नेपाली अभियान कस्तो अभियान हो, के अभियान हो यो? धन्यवाद रामजी। यहाँले जुन मौका दिनुभयो नेपालका लागि नेपालीको बारेमा सम्पूर्ण यहाँका दर्शकहरूलाई हाम्रा कुरा राखिदिने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। नेपालका लागि नेपाली अभियान सुरु भएको लगभग 20 महिना भयो। हामीले तीनटा मेजर, यो मुलुकका तीनटा महत्त्वपूर्ण समस्या र त्यसको सम्बोधन चाहिन्छ भनेर यो अभियान सुरु गऱ्यौँ। यो अभियानले उठाएका तीनटा महत्त्वपूर्ण समस्या के हुन् भने पहिलो भ्रष्टाचार। भ्रष्टाचारको समस्याको सम्बोधन नगरेसम्म मुलुकमा सुशासन पनि हुँदैन, नागरिकहरूले न्याय पनि पाउँदैनन् र नागरिकहरूले राज्यबाट सेवा पनि पाउँदैनन्। त्यसैले आज सबभन्दा मुलुकको ठुलो समस्या चाहिँ भ्रष्टाचार भयो र यो भ्रष्टाचारको समस्या सेमिनार गरेर, गोष्ठी गरेर, कार्यपत्र पेश गरेर, रिपोर्ट लेखेर यो समस्याको समाधान हुँदैन। यो समस्या सम्बोधन गर्नका लागि नेपाली नागरिकहरू नै शान्तिपूर्ण रूपमा ठुलो दबाव सिर्जना गरेर सडकमा आउनु पर्दछ भन्ने हामीले सोच्यौँ र त्यसैले पहिलो समस्यालाई हामीले भ्रष्टाचारको समस्या र भ्रष्टाचार मुक्त नेपालको हामीले परिकल्पना गऱ्यौँ। दोस्रो समस्या चाहिँ राष्ट्रियताको समस्या। राष्ट्रियताका धेरै पक्षहरू छन्, त्यसमध्ये हामीले उठाएको पक्ष के हो भने एउटा त भूगोल आफैमा राष्ट्रियताको पक्ष हो। हाम्रो भूगोलका पनि समस्या छन्, भारतसँगको सीमाका समस्या छन्, चीनसँगको सीमाका समस्या छन् र यत्रो लामो समयसम्म डेमोक्रेटिक गभर्मेन्ट आएको लगभग 30 वर्ष भइसक्यो। ल हिजोको सरकार त अटोक्रेटिक थियो, पञ्चायती सरकार थियो, त्यसले केही गरेन। खैर त्यसले मुलुक बचाएका कुरा, मुलुकको लागि राम्रो गरेका कुरा आफ्नो ठाउँमा छन्, त्यसको अहिले हामी समीक्षा नगरौँ। तर लोकतान्त्रिक सरकार आइसके पछाडि उसले राष्ट्रियताको बारेमा पहिलो प्राथमिकतामा राष्ट्रियतालाई राखेर काम गर्नुपर्नेमा गरेन। त्यसैले आज लिपुलेक, लिम्पियाधुरा, कालापानीको समस्या ज्यूका त्यौँ छ, भूगोलका अन्य समस्या पनि छन् भने सँगसँगै सफ्ट कू भनिन्छ। हिजो चाहिँ अर्को राज्यलाई, एउटा राज्यलाई जित्नका लागि युद्ध नै गरेर जित्नु पर्थ्यो, अहिले युद्ध गर्नु पर्दैन। अहिले आफ्नो फेभरमा काम गर्ने, त्यो मुलुकमा नागरिकता चाहिँ आफ्ना मानिसहरूलाई नागरिकता दिलाउन सक्यो र आफ्नो बाहुल्यता राख्न सक्यो भने र त्यहाँको नेतृत्वलाई आफ्नो कब्जामा राख्न सक्यो भने आफूले भने बमोजिमको काम हुन्छ। त्यसैले यसलाई सफ्ट कू भनेर भनिन्छ, सफ्ट पावर भनेर भनिन्छ। र नेपालमा मूलतः अमेरिकन, युरोपियन, पछिल्लो समय चाइनिजहरू पनि र विशेषतः 2007 सालको परिवर्तन पछाडि भारतीयहरूले सफ्ट पावर युज गरेका छन् र सबैभन्दा बेसी भारतीयहरूले गरेका छन्। र यो कन्टेक्स्टमा नागरिकता एकदमै जल्दोबल्दो विषय बनेको छ र त्यसैले भूभागको कुरा, नागरिकताको कुरा
अनि अर्को चाहिँ मुलुक भनेको चाहिँ त्यसको सभ्यता हो। त्यो सभ्यता नै बचेन भने मुलुक बस्दैन। त्यसले हाम्रो सभ्यतामाथि आज आक्रमण भइरहेछ, हाम्रो परम्परामाथि आक्रमण भएको छ, हाम्रो धर्ममाथि आक्रमण भएको छ, त्यो पक्ष। र अर्को नेपाली समाजमा ठुलो विभेद छ। त्यो विभेद चाहिँ सदियौँदेखिको विभेद छ। त्यो विभेदलाई हटाउन थुप्रै कानुनहरू पनि आएका छन्, प्रयासहरू पनि भएका छन्, धेरै हदसम्म हटेको पनि छ, तर अझै पनि यो जिउका त्यौँ छ। पछिल्लो समय हामीले रुकुम घटनामा यो कुरा देख्यौँ। त्यसैले यो विभेदको समस्या र अर्को चाहिँ नागरिकहरूले म इक्वल सिटिजन हो, म समान नागरिक हो भन्ने कुरा बुझ्नुपर्छ। यति भएपछि मात्रै राष्ट्रता बन्छ। त्यसले यी राष्ट्रताका यी 5वटा पक्षहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो अभियानको। र तेस्रो चाहिँ राजनीतिलाई व्यापारीकरण बन्न दिनु हुँदैन। राजनीति सेवा हो, व्यापार होइन। अर्थात् मैले अब यसलाई छुट्याएर के भनौँ भने 3टा मेजर समस्या, एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण र तेस्रो राजनीतिलाई व्यापारीकरण बन्न नदिने या राजनीतिक शुद्धिकरण। यी 3टा समस्या सम्बोधन गर्नका लागि हामीले नेपालका लागि नेपाली अभियान सुरु गऱ्यौँ। अहिले जस्तै यो तपाईँको नेपालको लागि नेपाली अभियान कतिवटा जिल्लामा चाहिँ तपाईँहरूको सक्रिय रहेको अवस्था छ? अहिले हाम्रो लगभग 26-27वटा जिल्लामा छ यसको सङ्गठनको अवस्था। अब हामीले झन्डै 36-37वटा जिल्लामा बनाएका थियौँ, कतिपय ठाउँमा निष्क्रिय छ। त्यसैले अब अहिले कस्तो भयो भने अभियानभित्र पनि यहाँले देख्नुभयो, हाम्रो अभियानमा पनि फुट आयो। यो कुरा सर्वविदित छ, कसरी लुकाएर लुक्दैन। विभिन्न किसिमका फुटहरू आए। केही साथीहरू सुरुमा आए, त्यस पछाडि केही कुराहरू मिलेन, उनीहरू निस्केर गए। यो आउने निस्किने कुराहरू निरन्तर रूपमा भइरह्यो। त्यस पछाडि ज्ञानेन्द्र साईजी हामीबाट निस्केर जानुभयो। त्यसले पनि हामीलाई धेरै असर गर्यो। हामीले वास्तवमा नागरिकहरूलाई बुझाउन पनि सकेनौँ, किनकि हामी ज्ञानेन्द्रजीको विरुद्धमा बोल्न पनि चाहँदैनथ्यौँ। हामी सबैले नै यो कुरा बुझेला भन्ने पनि चाहन्थ्यौँ। त्यसले गर्दाखेरि पनि यसले अभियानमा असर गर्यो। तर अहिले मैले देखिरहेको समस्या चाहिँ अभियानमा के देखियो भने हामीले मुलुकका यी 3टा समस्या सम्बोधन गर्ने कुरा चाहिँ बल जफ्ती, बलका आधारमा आक्रामक शैलीमा गाली गलौज गरेर, अर्कालाई आक्षेप लगाएर, हिंसाको माध्यमद्वारा तथ्यनाम बोलेर र एउटा अवसर खोजेर, अवसरवादी चरित्रलाई हुर्काएर या अभियानलाई नै एउटा व्यापार बनाएर, अभियानलाई नै आफ्नो पैसा कमाउने पेसा जस्तो बनाएर गरिने क्रियाकलापहरूलाई अन्त्य गर्न हामीले चाह्यौँ। किनकि जबसम्म यी रोगहरू आफैभित्र भएका यी रोगहरू समाप्त पार्न सकिँदैन तबसम्म अभियानले परिणाम दिन सक्दैन। र जसरी राजनीतिमा जुन विकृति देखिए, अहिलेको मुलुकको सबभन्दा ठुलो समस्या भनेको राजनीतिले बाटो बिराएको समस्या हो। त्यस्तै आज अभियानले पनि बाटो बिराउन थालिसक्यो। जुन राजनीतिलाई सफाइ गर्नुपर्थ्यो अभियानले, त्यो अभियान नै हिजोको राजनीतिमा या अहिलेको राजनीतिमा भएका विकृतिहरू अहिले अभियानमा सरे। अभियान तपाईँले माइतीगर मण्डलामा देख्नुभयो भने एउटा सानो ग्रुप एकातिर हुन्छ, अर्को सानो ग्रुप अर्को हुन्छ, अर्को सानो ग्रुप अर्कोतिर हुन्छ। ती कोही पनि एक ठाउँमा मिलेर काम गर्न सक्ने अवस्था छैन। त्यसले अभियान नै विकृत बनिसकेको अवस्था छ। भने कतिपय अभियन्ताहरूले आफू चर्को कुरा गरेर हाइलाइटमा आउने अनि देश विदेशमा एउटा नेटवर्क बनाउने, इमोसनल कुरा गर्ने अनि पैसा बटुल्ने माध्यम पनि यसलाई बनाए। त्यसैले अभियान पनि विकृत हुँदै गइरहेको छ। हामी एकदमै चिन्तित छौँ, किनकि यी 3टा समस्याको सम्बोधन गर्नका लागि ज्ञान चाहिन्छ, विवेक चाहिन्छ, योजना चाहिन्छ, संयमता चाहिन्छ, डिसिप्लिन चाहिन्छ र एउटा सहनशीलता चाहिन्छ। एउटा गुणात्मक रूपमा समाजलाई परिवर्तन गर्ने हो। उफ्रेर कराएर आक्षेप लगाएर समाज परिवर्तन हुँदैन। भिडले मात्रै परिवर्तन हुँदैन हो। नागरिकहरूको ठुलो साथ सहयोग चाहिन्छ। तर भिडतन्त्र भन्नु र नागरिकहरूको सहभागिता उपस्थिति भन्नु फरक कुरा हो। भिडतन्त्र 10 जनामा पनि भिडतन्त्र हुन्छ, 100 जना पनि हुन्छ, 1000 जना पनि भिडतन्त्र हुन्छ। भिडतन्त्र भनेको चाहिँ भिडका आधारमा समस्याको समाधान खोज्ने चरित्र। त्यसैले अभियानलाई हामीले भिडतन्त्रबाट बचाउन खोजिराखेका छौँ। यहाँले जुन प्रश्न राख्नुभयो कि
हाम्रो अभियान अप्स एन्ड डाउन्सबाट हिँडिराखेको छ। हामी एउटा समयमा हामी काठमाडौँ बाहिर जाँदाखेरि इभन काठमाडौँमै पनि हामीले प्रोग्रामहरू गर्दाखेरि हजारौँ मानिसहरूको साथ हुन्थ्यो। आज 100औं मान्छे जुट्न पनि हामीलाई गाह्रो छ, किनभने धेरैतिर बाँडिया छन् मान्छे जनताहरू होइन। तर एउटा कुरा के चाहिँ साँचो भने यी 3टा समस्याहरूलाई इङ्कित गर्ने काम, त्यसलाई समाजमा स्थापित गर्ने काम र यी 3टा कुरामा अभियानै गरेर यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुराको सुरुवात चाहिँ हामीले गऱ्यौँ। त्यो कुरामा हामी खुसी छौँ। तर सुरुवात गर्नु मात्रै पर्याप्त होइन, त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। अब यो निष्कर्षमा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हात्तिनु हुँदैन, आजको भोलि नै परिणाम खोजेर पनि हुँदैन, यसलाई व्यवस्थित रूपमा लानुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले पछिल्लो समय माइती घर मण्डलाको गतिविधि हामीले हेरिराखेका छौँ। जसरी नेपालको राजनीतिक पार्टीहरूमा जुन समस्या देखिन्छ नि, अलिकति शक्ति प्राप्त भएपछि फुट्ने जुट्ने एकता नहुने, त्यही प्रक्रिया तपाईँहरूको अभियानमा पनि मान्छेहरूमा देखिन सुरु गरेको छ। यसले तपाईँहरूको अभियानलाई आगामी दिनमा पार्ने असरको विषयमा के सोच्नुहुन्छ? अब यो अभियान भनेको चाहिँ कस्तो हो भने एउटा लुज नेटवर्क हो। अभियान त्यो बेला मात्रै सफल हुन्छ जब अभियानले एउटा स्पष्ट विचार दिन्छ र त्यो विचारलाई नागरिकहरूले पत्याउँछन्। नागरिकहरू एउटा व्यक्तिको पछाडि हिँड्न थाले, हिरोइजमको पछाडि हिँड्न थाले, गाली गलौजको पछाडि हिँड्न थाले, चर्का कुराको पछि नागरिक लाग्न थाले भने त्यसले मुलुकलाई पनि सहयोग हुँदैन, मुलुकका समस्या पनि सम्बोधन हुँदैन, अभियान पनि सफल हुँदैन। त्यसले अहिलेको समस्या चाहिँ यो हो, नागरिकहरूले विचारलाई समर्थन गर्ने गरी नागरिकहरू आइसकेका छैनन्। त्यस किसिमले नागरिक जमात तयार भएको छैन। अब तपाईँको यो प्रश्नको मैले आन्सर गर्दाखेरि के भन्नुपर्छ भने हामीले भ्रष्टाचारको समस्याको सम्बोधन कसरी हुन्छ भन्ने ठान्यौँ त। भ्रष्टाचार अन्त्य गर भनेर माइतीघर मण्डलामा या सडकमा उफ्रेर मात्रै भ्रष्टाचार अन्त्य हुँदैन। हाम्रा योजनाहरू हामीले क्लियर विचार अगाडि सार्यौँ। हामीले के विचार अगाडि सार्यौँ भने भ्रष्टाचार कुनै पनि समाजमा जेरो भ्रष्टाचार कहिले पनि हुँदैन। भ्रष्टाचार हुन्छ, तर भ्रष्टाचारलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुपर्छ। एक। दोस्रो, भ्रष्टाचारका स्रोतहरूको चाहिँ अन्त्य गर्न सकिन्छ। हामीले नेपालमा भ्रष्टाचारका 6वटा स्रोत देख्यौँ। पहिलो स्रोत भनेकै निर्वाचन। निर्वाचनमा पहिला त उम्मेदवारी नै किन्नुपर्छ पार्टीबाट, त्यस पछाडि मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, भोज भत्तेर गर्नुपर्छ, छलकपट गर्नुपर्छ। यी सम्पूर्ण व्यतिथि र लुटतन्त्रका संयन्त्र अपनाएपछि मात्रै निर्वाचनमा जितिन्छ। अनि निर्वाचनमा करोडौँ रुपियाँ खर्च गरेर जितेपछि अनि संसदमा गएर संसद विकास कोष चाहिन्छ अनि विभिन्न किसिमका भ्रष्टाचारका काण्डमा मुछिने काम सांसदले गर्छ। उसले त्यहाँबाट चाहिँ असुल्न थाल्छ आफ्नो लगानी, हैन? अनि यो चाहिँ लुटतन्त्र। हामीले लोकतन्त्र होइन कि लुटतन्त्रलाई संस्थागत रूपमा विकास गर्यौँ। अर्थात् राज्य संयन्त्र र दलहरूले चाहिँ लोकतन्त्र होइन कि लुटतन्त्रलाई आत्मसात गरे। त्यसैले यसको अन्त्य कसरी गर्ने भन्दा निर्वाचन प्रणालीमा सुधार गरेर। त्यसले भ्रष्टाचारको एउटा स्रोत निर्वाचन। हामीले भन्यौँ भ्रष्टाचारको अन्त्य भनेको निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ। कसरी भने सबभन्दा पहिला चाहिँ विदेशमा बस्ने नेपाली नागरिकलाई पनि मताधिकारको अधिकार दिनुपर्छ। त्यो भनेको इलेक्ट्रोनिक रूपमा भोट गर्न सकिन्छ, आफ्नो सेलफोनबाट अहिले भोट गर्न सकिन्छ, सानो प्रविधि हैन, प्रविधिबाट। त्यसैले त्यो हुनासाथ विदेशमा बसेर आफ्नो श्रम गरिरहेका स्वाभिमानी नेपाली नागरिकहरूले भ्रष्टाचारलाई भोट दिँदैनन्। हुनासाथ अहिलेको सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने व्यक्तिहरू सत्ताबाट हट्छन्। सँगसँगै प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। पछि समाजले पत्याएको इमेज भएको समाजलाई केही गर्छ भन्ने व्यक्ति मात्रै प्रधानमन्त्री हुन सक्छ। सांसदहरू प्रधानमन्त्री बन्न पाउनु हुँदैन। यसले भ्रष्टाचार निर्वाचनलाई दुरुपयोग गर्ने काम नै सांसद बन्ने, ठुलो पैसा खर्च गरेर सांसद बन्ने अनि मन्त्री बन्ने या पावरमा पुगेपछि भ्रष्टाचार गर्ने रोक्नका लागि सांसदहरूलाई मन्त्री बन्न दिन हुँदैन। सांसदहरूको सङ्ख्या पनि सीमित गर्नुपर्छ, 100 लगभगको हाराहारीमा। मन्त्रीहरूको सङ्ख्या पनि सीमित गर्नुपर्छ, 10-15 गर्नुपर्छ। अनि हामीले यो निर्वाचनको यो प्याकेज ल्यायौँ भ्रष्टाचारको अन्त्य गर्नलाई। एक अब आज यी हामीले ल्याएका विचार 20 महिना अगाडि हामीले ल्याएका विचारहरू आज समाजमा सर्वत्र छलफल हुन थालेका छन्। त्यो हाम्रो सफलता हो। हाम्रो अभियानले सत्ता परिवर्तन गरेन होला, ठुलो मास लिएर जुलुस निकाल्न सकेन होला,
तर विचार स्थापित गरेको छ र यो विचार नेपालका लागि नेपालीले नै अगाडि सारेको। दोस्रो भ्रष्टाचारको दोस्रो ठुलो स्रोत भनेको चाहिँ सत्ताको दुरुपयोग। जब जो कोही सत्तामा पुग्छ उसले भ्रष्टाचारै गर्छ। हिजो चप्पल लागेको व्यक्ति आज बिलियनर भएको छ। अब यसलाई कसरी रोक्ने त? हिजो एउटा गरिबको छोरा काठमाडौँ आउँछ, मेहनत गर्छ, पढ्छ, अनि सेक्सन अफिसरमा नाम निकाल्छ, सचिव बन्छ, ठुलो मान्छे बन्छ, उसको सिङ्गो उद्देश्य के हुन्छ? पैसा कमाउने हुन्छ। उसले हिजोको आफ्नो ब्याकग्राउन्ड बिर्सिसकेका हुन्छ, आज अरबपति भएको हुन्छ। एउटा सचिव कसरी अरबपति हुन्छ? त्यसले हामीले के भन्यौँ भने पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने त्यो राजनीतिज्ञ होस् या ब्युरोक्रेट्स होस्, प्रत्येकको सम्पत्तिको छानबिन गर्नुपर्छ। गलत रूपमा भ्रष्टाचार गरेर गैरकानुनी रूपमा घुस खाएर कमाएको सम्पत्ति जफत गर्नुपर्छ। त्यसलाई शिक्षा, स्वास्थ्य, रोजगारीमा लगाउनु पर्दछ, गरिबी निवारणमा लगाउनु पर्दछ। र त्यो काम गर्नका लागि अहिलेको अख्तियारले, अहिलेको सरकारले सक्दैन। हामीले त्यसको लागि के भन्यौँ भने नागरिक आयोग चाहिन्छ। समाजले पत्याएका व्यक्तिहरू, निष्कलङ्कित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई अधिकार दिएर नागरिक आयोग बनाएर सबभन्दा पहिला जो प्रधानमन्त्री छ ऊबाट सुरु गर्नुपर्छ, या खड्गप्रसाद ओलीबाट सुरु गर्नु पर्यो। र यी सबै व्यक्तिहरू आफ्नो परीक्षा दिनको लागि तयार हुनु पर्यो। भोलि उनीहरूले क्लिन चिट पाए, हामी राजनीतिज्ञ मानौँला, नेता मानौँला, क्लिन चिट पाएनन् भने उनीहरू जेलको कठघरामा बस्नै पर्छ। अपराध गरेर सत्ता चलाउन पाइँदैन। त्यसैले हामीले दोस्रो यो आइडिया सार्यो। आज मलाई लाग्छ यो आइडिया धेरै ठाउँमा, सर्वत्र यो आइडियाको विषयमा चर्चा छ। त्यसैले नेपालका लागि नेपालले समस्या मात्रै देखाएर हामी सम्बोधनका कुरा गरिरहेछौँ। तेस्रो, एउटा कर्मचारीले किन भ्रष्टाचार गर्छ, किन घुस खान्छ भने उसले आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउनुपर्छ, बिरामी हुँदा राम्रो अस्पतालमा गएर उपचार गर्नुपर्छ। शिक्षा र स्वास्थ्यमा यो 30 वर्षमा जति व्यापारीकरण गरियो त्यसले हाम्रो 30 वर्षको लोकतन्त्रको समय मात्रै बर्बाद गरिएन कि मुलुकको सिङ्गो समस्या बर्बाद गरियो। र नागरिकहरू चाहिँ विभिन्न वर्गका नागरिकहरू जन्माउने काम गर्यो। मैले देखेको छु, हामीले पत्रपत्रिकामा सुनेका छौँ 5000 रुपियाँ तिर्न नसकेर आफ्नो बच्चीको लास अस्पतालबाट निकाल्न नसकेका समाचारहरू आएका छन्। कि हामीले खोजेको सिस्टम यही हो र हामीले खोजेको लोकतन्त्र यही हो र होइन नि? त्यो भएको कारणले हामीले के भन्यौँ भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र गुणस्तरीय हुनुपर्छ। निःशुल्क र सर्वसुलभ मात्रै भएर पुग्दैन, गुणस्तरीय हुनुपर्छ। र शिक्षा र स्वास्थ्यमा राजनीति गरिनु हुँदैन। शिक्षकले राजनीति गर्ने होइन, कलेजमा राजनीति गर्ने होइन, विद्यार्थीले राजनीति गर्ने होइन। त्यसैले हामीले यो समाजलाई कसरी बचाउने र एउटा गरिब नागरिकले पनि यो मेरो देश हो, म यो मुलुकको डिग्निफाइड सिटिजन हो भनेर भन्नका लागि शिक्षा र स्वास्थ्यमा अवसर पाउनुपर्छ र त्यसले मात्रै भ्रष्टाचार निवारण हुन्छ। हामीले तेस्रो त्यो भन्यौँ। चौथो, सेटिङ। जुनसुकै काम गर्नुहोस्, एउटा बाटो बनाउनेदेखि जुनसुकै काम विकास बढाएका काम हुन्छ, पहिले सेटिङ हुन्छ। अनि त्यो सेटिङ भइसके पछाडि म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। भक्तपुरको एउटा गाउँपालिका एउटा वडामा 100 मिटर बाटो बनाउनका लागि सरकारले दिएको ठेक्कामा 5 लाख रुपियाँ लाग्यो र त्यो वडाले दिएको ठेक्कामा 2 लाख रुपियाँ लाग्यो। र उसले 100 मिटर प्लस 100 मिटर बनायो। सरकारको 5 लाखले 100 मिटर बनायो, वडाको 2 लाखले अर्को 100 मिटर बनायो। तर वडाले के भन्यो भने त्यतिले पुगेन, अर्को 30 मिटर पनि थपिदेऊ भन्यो। अर्को 30 मिटर पनि उसले बनायो। 2 लाख रुपियाँले 130 मिटर बन्यो, 5 लाख रुपियाँले 100 मिटर बन्यो। अनि त्यहाँका मानिसले प्रश्न गरेछन्, किन ठेकेदार साहब तपाईँले आधीभन्दा नि कम पैसामा आधीभन्दा नि बेसी बाटो बनाउनु के भनेर भने मैले सरकारबाट लिएको ठेक्कामा विभिन्न ठाउँमा बुझाउनुपर्छ र मेरो हातमा यति पनि पैसा आउँदैन। यहाँ त मैले कसैलाई बुझाउनु परेन, त्यसैले मैले ठेक्का लिएको भन्दा बेसी काम गर्न सक्छु होइन। मैले सेटिङ बनाएँ। यो सानो उदाहरण तर सबैतिर हुन्छ। जबसम्म यो सेटिङको अन्त्य गर्न सकिँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। त्यो कसले गर्न सक्छ भने अहिलेको सत्ता र सरकारले सक्दैन, नागरिक सरकार चाहिन्छ। चौथो हामीले यो भन्यौँ। पाँचौँ, बेरोजु। मुलुकमा बेरोजु यसरी बढेर गयो कि खड्गप्रसाद ओली प्रधानमन्त्री भएपछि त बजेटको 13-14% बेरोजु हुन थाल्यो। सबभन्दा ठुलो बेरोजु अर्थ मन्त्रालयमा हुन्छ, युवराज कतिवटाको मन्त्रालयमा हुन्छ। यी कुनै यसको बिल भरपाई हिसाब किताब कहाँ जान्छ नि यत्रो पैसा? यो कुरा रोक्नु पर्यो।
यो अहिलेको सत्ता र सरकारले रोक्न सक्दैन, नागरिक सरकार छ। तर हजुरले यो भनेको कुरा चाहिँ अख्तियारले देख्दैन यो कुरो? अख्तियारले त भनिसक्यो नि, अख्तियारका प्रमुखले नै कतिचोटि बोल्नुभयो हामी राजनीतिक नेताहरूलाई कारवाही गर्न सक्दैनौँ भनिसक्नु पनि। उहाँले त आफ्नो हेल्पलेसनेस देखाइसक्नु। जस्तो छ नि डाक्टर साहब, जो मान्छे मैले अर्को एउटा भनौँ, मैले 5वटा कुरा भने। एउटा के भने निर्वाचन भ्रष्टाचारको स्रोत, दोस्रो सत्ताको दुरुपयोग, तेस्रो शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण, चौथो सेटिङ, पाँचौँ बेरोजु भन्नु मैले भने, छैटौँ नीतिगत भ्रष्टाचार। अब अहिले त कस्तोसम्म भयो भने सरकारले गरेको यो नीतिगत निर्णय हो भनेपछि त्यसमा अख्तियारले हेर्न पनि पाउँदैन। त्यो कानुनी प्रावधानै त्यस्तो छ, अहिले त्यो कानुन बनाइदिन्छ। अब यो कन्टेक्स्टले के देखाउँछ भने यो मुलुकको सबैभन्दा ठुलो समस्या चाहिँ भ्रष्टाचार हो। जुनसुकै सरकार आओस्, तपाईँ सत्ता जतिसुकैचोटि बदल्नुहोस्, भ्रष्टाचार अन्त्य भयो भने त्यसको केही मिनिङ छैन। होइन, त्यसमा तपाईँको लिडरहरूमा चाहिँ अनुशासन भएन भने उसमा हुन्छ नि, मान्छेमा हरेक मान्छेमा सेल्फ सेन्टर हुन थाल्यो, कमाउने मात्रै सपना देख्न थाल्यो भने त जतिसुकै राजनीतिमा लिडर फेरि पनि समस्या त उहिरहने हो। जस्तै तपाईँले जुन समस्याहरू देखाउनु हो, अख्तियारको जस्तो त्यस्तो गरिमामय पदमा पुगेका व्यक्तिहरूले आफूलाई अनुशासनमा राख्न सक्दैनन्, म यसलाई कारवाही गर्न सक्दिनँ भनेर पन्छिनी हो भने त यो कहिले चाहिँ परिवर्तन हुन्छ हाम्रो देशको नेतृत्वहरूको मानसिकता? कहिले पनि हामी हिरोइजममा हेर्छौँ। अब मैले एकजना पूर्व सचिव कि मुख्य सचिवको आज मात्रै मैले कहाँ देखाएको थिएँ, धान रोप्दै गरेको होइन, अनि कतिपयले उनलाई त्यो हिरो बनाउँछन् के नै गरे हो। हामी समाजलाई भ्रमित बनाउने काम गरिरहेका छौँ। अब यो हिरोइजमले हुँदैन। हिजो ती व्यक्तिहरू सत्तामा बस्दा के गरे त्यो कुरा हेर्नुपर्छ। अब हिजो टेस्टेड कोही पनि व्यक्तिहरूबाट समाज रूपान्तरण परिवर्तन हुँदैन। नयाँ व्यक्ति चाहिन्छ, युथ फोर्स चाहिन्छ। तर त्यो युथ एउटा अशिक्षाबाट ग्रस्त, समस्याबाट ग्रस्त र अभियानलाई नै मागी खाने भाँडो बनाउने प्रवृत्ति बोकेको युथबाट होइन कि एउटा एजुकेटेड, कमिटेड, भिजनरी, राष्ट्रप्रति माया गर्ने। तर भिजन चाहियो, एजुकेटेड चाहियो। एजुकेसनको महत्त्व छ। कसैले भन्छन् पृथ्वीनारायण शाहले पढायो भनेर यस्ता तर्क गर्छन्। पृथ्वीनारायण शाहले उनलाई कसरी दरबारभित्र पढाइयो, कसरी गुरुहरू राख्यो, ती सब कुरा बुझ्दैनन् मानिसहरू। पृथ्वीनारायण शाहको युनिभर्सिटी डिग्री मात्रै थिएन, तर पढाएका थिए। हिजोको समयमा युनिभर्सिटी थिएन, त्यसैले कसैले पढेन होला। त्यसो भने त युनिभर्सिटी बन्द गरिदिउँ न। यदि पढाइको कुनै भ्यालु नै छैन किन पढ्नु पऱ्यो? किन यत्रो 20-25 वर्ष व्यक्तिले एजुकेसनमा लगाउने? त्यसले यो मूर्खतापूर्ण तरिकाले जुन अभियानहरूलाई सञ्चालन गर्ने र परिवर्तन गर्छु भन्ने कुरा देखिएका छन्, यो सबैभन्दा ठुलो खतरा भएको छ। त्यसले अबको परिवर्तन भनेको एजुकेटेड पिपलबाटै हुनुपर्छ, विद्वतापूर्ण वर्गबाटै हुनुपर्छ। यदि हामीले त्यसो गर्न सक्यौँ, भिडतन्त्रमा मात्रै हामी गयौँ भने परिवर्तन हुँदैन। केही मान्छेहरू सत्तामा पुग्लान्, फेरि पैसा कमाउलान्, ठुला बन्लान्, हैकम चलाउलान्, तर नागरिक र समस्या त जिउको त्यही छ, दुःख पाइन्छ। त्यसले नेपालका लागि नेपालीले गरेको अभियान चाहिँ के हो भने एउटा इन्लाइटनमेन्टको अभियान पनि हो। नागरिकहरूलाई समस्या यो हो, यसको सम्बोधन यसरी हुन्छ र तपाईँले यो समस्यालाई समाधान गर्नको लागि सम्बोधनका उपायहरूलाई साथ दिनुहोस् भन्ने हाम्रो अभियान हो। अब दोस्रो विषय राष्ट्रियताको विषयमा अलिकति बोलौँ। राष्ट्रियताको मैले 4-5वटा पक्षहरू राखेँ। कहिलेकाहीँ मान्छेले के भन्छन् भने हामीले होइन मुलुक सङ्कटमा पुग्यो, मुलुक बचाउँ भनेर भन्दाखेरि होइन मुलुक त यहीँ छ नि, नेपाल त यहीँ छ नि, कहाँ कसले लान्छ र के भएको छ र भन्छ। यस्तो हलुका ढङ्गले सोचिरहेको हुन्छ। नेपाल भनेको चाहिँ, नेपाली भनेको चाहिँ हाम्रो आफ्नो परिचय, हाम्रो आइडेन्टिटी हो, हाम्रो आफ्नो सभ्यता छ, हाम्रो आफ्नो मौलिकता छ, हाम्रो आफ्नो भाषा छ, संस्कार छ, संस्कृति छ, धर्म छ। यी सब कुराहरूले हामी नेपाली भएका छौँ। यी सबै कुरालाई छोडिदिने हो, छोड्न सकिन्छ, छोडेर क्रिस्चियन बने पनि हुन्छ। तर तपाईँको यो सिङ्गो विरासत चाहिँ हराउँछ। अब प्रश्न यहीँनिर छ, तपाईँ सभ्यताप्रति निष्ठावान हुनुहुन्छ कि तपाईँ सभ्यताप्रति निष्ठावान हुनुहुन्न? तपाईँले सभ्यतामा महत्त्व देख्नुहुन्छ कि सभ्यतामा महत्त्व देख्नुहुन्न?
मैले सभ्यता भन्ने शब्द मात्रै राखेँ, सभ्यता त धेरै ठुलो कुरा छ। अहिले हामीले नेपालका लागि नेपालीले भनेको चाहिँ हामीले आफ्नो सभ्यता बचाएनौँ भने हामी नेपाली हुन सक्दैनौँ। हामी मान्छे त होला, एज एन इन्डिभिजुअल चाहिँ हामी व्यक्ति त हुन्छौँ। तपाईँ हामीले हाम्रो नागरिकता परिवर्तन गरेर भारतीय भए पनि, चाइनिज भए पनि, अमेरिकन भए पनि हामी मान्छे चाहिँ मान्छे नै हुन्छौँ, तर नेपाली चाहिँ हुँदैन। सही। त्यसैले पहिलो यो सभ्यता बचाउनु पर्यो। अब यो सभ्यता बचाउनको लागि मुलुकमा सबभन्दा खतरनाक कुरा के छन् भने हामी जातीय रूपमा ज्यादै विभक्त समाज छौँ। यो समस्यालाई कसरी सम्बोधन गर्ने? छुवाछुतको समस्या छ यहाँ, कसरी सम्बोधन गर्ने? यो सजिलो छैन। तर अप्ठ्यारो किन छ भन्दाखेरि गलत दृष्टिकोण हामीले अगाडि सार्यौँ। माओवादी जनयुद्धले यो मुलुकमा धेरै नराम्रो काम गर्यो, तर एउटा राम्रो काम गर्यो। त्यो के हो भने चेतना चाहिँ ल्यायो। मान्छे बोल्ने भएको छैन। त्यो माओवादी जनयुद्धको ठुलो उपलब्धि हो। गलत विचार छ लग्यो समाजमा, जातीय राज्यको परिकल्पना गर्यो। त्यसले अब हाम्रो समाजलाई धेरै लामो समयसम्म सताउँछ। अब अहिले डाक्टर बाबुराम भट्टराई जातीय राज्यको कुरा गरेर अहिले पनि हिँडिराखेको छ। अब यो समस्याको सम्बोधन चाहिँ के हो भने यसका दुई-तीनवटा किसिमले सम्बोधन हुन्छ। सबभन्दा पहिलो चाहिँ इक्वल सिटिजन, प्रत्येक नागरिक समान छ भन्ने कुरा हुनु पर्यो। नागरिक कसरी समान हुन्छ त भन्दाखेरि नागरिकलाई समान बनाउने एउटा चाहिँ अवसर, अपर्च्युनिटी। तपाईँले जबसम्म शिक्षा र स्वास्थ्यमा प्रत्येक व्यक्तिलाई इक्वल एक्सेस दिनुहुन्न तबसम्म मार्केटमा उसले अपर्च्युनिटी लिँदैन। एउटा अशिक्षित व्यक्ति र शिक्षित व्यक्ति बिचको हुँदैन नि। एउटा कमजोर पब्लिक स्कुलमा पढ्ने व्यक्ति र राम्रो प्राइभेट स्कुलमा पढेको व्यक्तिको बिचमा कहाँ कम्पिट हुन्छ? मार्केटमा फरक आइ नै हाल्यो नि। तपाईँले इक्वल सिटिजन बनाउनु भएन। त्यसैले यो 30 वर्षको हाम्रो शासन सत्ताले असमान नागरिक बनायो। यसको सबभन्दा ठुलो खराबी हाम्रो मुलुकको समयलाई बर्बाद गर्यो। त्यसले यो समस्यालाई सम्बोधन गर्न इक्वल सिटिजन चाहिन्छ, नम्बर 1। नम्बर 2, ह्युमन राइट्स। हाम्रो विश्वास ह्युमन राइट्समा हुनुपर्छ। त्यो ह्युमन राइट्समा विश्वास हुनु भनेको चाहिँ के भने प्रत्येक व्यक्तिले आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो संस्कृति प्रयोग गर्न पाउनु पर्दछ। तर ह्युमन राइट्स कन्भेन्सनहरूलाई हामीले गलत रूपमा व्याख्या गर्यौँ। इन्टरनेसनल ट्रिटिज र ह्युमन राइट्स कन्भेन्सनले भनेको कुरो के हो भने तपाईँ आफ्नो समुदायसँग आफ्नो भाषामा कुरा गर्न पाउनुहुन्छ, आफ्नो संस्कृति मान्न पाउनुहुन्छ, आफ्नो धर्म मान्न पाउनुहुन्छ। तर त्योभन्दा बाहिर पनि तपाईँले त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्नुभयो भने त्यो चाहिँ तपाईँको राइट होइन। पोलिटिकल्ली तपाईँको कल्चरल राइट्सलाई पोलिटिक्ससँग जोड्न हुँदैन। द्याट्स ह्युमन राइट्स। अहिलेको इन्स्ट्रुमेन्टले गरेको व्यवस्था त्यो। तर हामीले यहाँ के भन्यौँ, होइन म फलाना जातको मेरै राज्य हुनुपर्छ, म मधेसको त्यसैले मेरो छुट्टै राज्य हुनुपर्छ, म राई लिम्बू मेरो छुट्टै राज्य हुनुपर्छ। हामीले यो गलत दृष्टिकोण मुलुकमा भित्रायौँ। त्यसैले यो मुलुकमा बाबुराम भट्टराई र प्रचण्ड म समस्याको रूपमा देख्छु। व्यक्ति भनेको उहाँको विचारहरू, उहाँहरूले दिनुभएको विचारहरू जुन समाजलाई दिनुभएको छ उहाँहरू यो मुलुकको समस्या, ठुलो समस्या। यो विचारलाई जबसम्म हामी पराजित गर्दैनौँ यो मुलुक अगाडि बढ्दैन, राष्ट्रियता नै भन्दैन। त्यसमै छ नि डाक्टर साहब, जस्तै यो रुकुमको घटनालाई लिएर अहिले सत्तामै भएका पार्टीका दलित साथीहरू अनि अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेका साथीहरू उहाँहरू सडकमा आएर अहिले विरोध जनाइरहनु भएको छ। यहाँनिर मेरो बुझाइ के हो भने जबकि आफ्नै पार्टी सरकारमा छ होइन त, हिजो परम्परादेखि काङ्ग्रेस पनि सरकारमा बसिरहेको छ, त्यहीँभित्र आफ्नो पार्टीभित्र भएका त्यो प्रतिनिधि साथीहरूले चाहिँ पार्टीमा कुरा उठाउनुहुन्न। यो सडकमा चाहिँ उहाँहरूले विरोध स्वरूप भनेर यो कोही संयुक्त दलित मोर्चा के नामको मोर्चामा अहिले सडकमा चाहिँ आन्दोलनहरू भइरहेको देखिन्छ। यसलाई हजुरको विश्लेषण कस्तो छ? यो पार्टीले नै ल तिमीहरू यसो गर भनेर पठाएको हो कि होइन? मलाई त्यस्तो लाग्छ। अथवा उनीहरू पार्टीभित्रै निरीह भएर केही बोल्नै नसक्ने अवस्था भएको हो कि? मलाई के लाग्छ भने उहाँहरूले पार्टीभित्र आफ्नो भोइस राख्न सक्नु भएन, त्यसलाई सडकमा आउनुभयो। त्यो नितान्त जायज कुरा हो। र यो घटनालाई जसरी सडकमा लिएर आयो म त्यसको एकदमै प्रशंसक हुँ, किन भोइस न्यारेट गर्नुपर्छ, आवाज निकाल्नुपर्छ। तर केही व्यक्तिहरूले संसदमा कसरी कारबाही हुन्छ भनेर पनि बोले, ती गलत कुराहरू बोले। तर एउटा यो घटनाको गजबको पक्ष हेर्नुहोस्, जहाँबाट माओवादी आन्दोलन सुरु भयो, युद्ध सुरु भयो, उसले यही समस्या, यही जातीय समस्याको समाधान गर्छु भनेर त्यही ठाउँमा यो घटना घटेको छ। माओवादीले त विचारको रूपमा त केही पनि कन्ट्रिब्युसन गरेको रहेन रहेछ नि त। यो कुरा त प्रमाणित भयो नि एकातिर भने। अर्कोतिर अहिले त राज्यले मुद्दा चलाउँछु भनेर मुद्दा चलाइसकेको अवस्था छ। अब मुद्दा चलाइसकेको अवस्थामा हामीले खोज्ने समस्या भने त कानुनी लडाइँ र कानुनी समाधान हो नि। अब सडकमा जानुको अर्थ छैन। अब हामीले जातीय युद्ध गर्ने त होइन नि।
एउटा जातिले अर्को जातिलाई मार्ने, एउटा भाषीले अर्को भाषीलाई मार्ने त होइन नि। हामीमा भएको जुन रिलिजियस कल्चरल जुन एउटा हार्मोनी थियो, त्यो हार्मोनीलाई हामीले बिगार्नु हुँदैन। हो, डिस्क्रिमिनेसन जुन समाजमा छ त्यसको अन्त्य गर्नै पर्छ। डिस्क्रिमिनेसनले समाजलाई अगाडि बढाउँदैन। तर हामी अनबायस भएर हेरौँ, आजको 20 वर्ष 30 वर्ष अगाडिको भन्दा आजको नेपाली समाजमा डिस्क्रिमिनेसन धेरै कम भएको छ। त्यो कुरालाई पनि त हामीले बुझ्नुपर्छ नि। हो, कम छ, जति हुनुपर्थ्यो त्यति भएको छैन, पर्याप्त छैन, तर प्रयास गर्नुपर्छ। र मलाई के विश्वास छ भने यसको समाधानको अर्को उपाय के हो भन्दाखेरि अघि मैले भने शिक्षा र स्वास्थ्य मार्केटमा अपर्च्युनिटीको कुरा, अर्को चाहिँ इकोनोमिक एक्टिभिटी छ। हाम्रोमा सबभन्दा ठुलो, यो मुलुकको सबभन्दा ठुलो समस्या चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन नै हो। यहाँको ब्याङ्कहरू, यहाँका वित्तीय संस्थाहरू सबै फेरि त्यो व्यापारीहरूको हातमा छ, सीमित व्यक्तिको हातमा छ। र त्यसको जुन चर्को ब्याज दर छ र राज्यले त्यसलाई प्रोटेक्सन गरेको छ, त्यो गरिब मान्छेले त्यो फाइनेन्सियल इन्स्टिट्युसनमा प्रवेशै पाउँदैन। उनले आफूलाई इकोनोमिक रूपमा ट्रान्सफर गर्नै पाउँदैन। मलाई लाग्छ त मेरो यो मुलुकमा त्यस्ता थुप्रै हिरो होलान्। मेरो लागि सबभन्दा ठुलो हिरो त गेहेन्द्र गुरुङ भन्ने व्यक्ति, जो यो मुलुकमा डेमोक्रेसी आउनुभन्दा अगाडि एउटा सानो कर्मचारी थिए। लोकतन्त्र आइसके पछाडि धनकुटाको माथि एउटा गाउँमा गएर गाउँका मानिसहरूलाई तरकारी लगाउनको लागि प्रेरित गरे, एउटा सहकारी बनाए, जहाँबाट आज करोडौँको एक्सपोर्ट हुन्छ। त्यो सिङ्गो गाउँहरूमा आर्थिक रूपमा रूपान्तरण गरेका छन्। इज द रियल हिरो। हामीले त्यस्ता मान्छेलाई चिनेन, प्रमोटै गरेन राज्यले। कहिले पनि यो राज्यले गेहेन्द्र गुरुङलाई चिनेन। मैले भन्नुको गेहेन्द्रजीको मैले नाम लिनुको अर्थ के हो भन्दाखेरि होइन, समाजमा त्यस्ता धेरै मान्छेहरू छन्, रूपान्तरण आयो नि होइन। त्यसैले त्यो डिप्राइभ्ड कम्युनिटीलाई इकोनोमिक ट्रान्सफर्मेसनमा जोड्नुपर्छ। अनि आउँछ, अनि समाजमा परिवर्तन आउँछ, डिस्क्रिमिनेसन हट्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि उनीहरूलाई पोलिटिकल्ली पनि स्पेस दिनुपर्छ। उनीहरू जुन जुन ठाउँमा छन् लोकल कम्युनिटीमा, त्यो कम्युनिटीमा उनीहरूलाई नै पोलिटिकल स्पेस दिनु। अनि मैले यसमा फेरि तपाईँलाई अलिकति जोडेँ, जस्तै अहिले नेकपा सरकारमा 2/3 सरकारमा छ, उसका भित्र पनि केही नेतृत्व पोलिटिकलमा चाहिँ दलित साथीहरू हुनुहुन्छ। तर उहाँहरू जस्तै अहिले सरकारले चाह्यो भने त कारबाही हुन्छ। सरकारले दृढ रूपमा चाहिँ यो घटनालाई लियो भने कि त्यो समुदायलाई आश्वस्त बनायो भने उसले त्यसलाई कारबाही गर्न सक्छ। तर त्यहीँका लिडरहरू जो अहिले सांसद हुनुहुन्छ, पूर्व मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू पनि सडकमा हुनुहुन्छ। मैले भन्न खोजेको उहाँले कि पार्टीभित्र यो विवाद गर्न सक्नुहुन्न, गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूका कमजोरी हुन्। अनि मलाई कस्तो लाग्यो भने उहाँले यो घटनालाई चाहिँ छोप्नलाई चाहिँ यसरी प्रायोजित रूपमा चाहिँ आफ्नो कार्यकर्तालाई पठाइराख्नु भएको छ कि अब त सडकमा आउनुको तात्पर्य छैन, किनकि मुद्दा अदालतमा गइसक्यो। अब अदालतलाई इन्फ्लुएन्स गरिन हुँदैन। अदालतले त प्रमाणका आधारमा कति व्यक्तिलाई थुनामा राखिसक्यो प्रतिपक्षको लागि होइन। अदालतले भोलि गल्ती गरे त्यो विषयमा आवाज उठाउनुपर्छ। अब त्यो लडाइँ लिगल फाइट हो। धेरै साथीहरूले गएर त्यहाँ जाने त छेत्री बाहुन पनि त गयो नि त, लयरहरू त्यहाँ गएर त फाइट गरेका छन्। त्यो जातको कुरा होइन, यो अन्यायको कुरा हो, इन्जस्टिसको कुरा हो। यो इन्जस्टिस कसैले पनि सहनु हुँदैन। त्यसैले हामीले यसरी शिक्षा र स्वास्थ्यमा रूपान्तरण गरेर, मार्केटसँग जोडेर, पोलिटिकल्ली एक्सेस दिएर, पोलिटिकल राइट दिएर र जस्टिसको लडाइँ हो भन्ने किसिमले ह्युमन राइट्सलाई स्थापित गरेर गयौँ भने यो समस्याको सम्बोधन हुन्छ। त्यसैले राष्ट्रियताको यो एउटा पक्ष मात्रै हो, यस्ता थुप्रै पक्ष छन्। मलाई लाग्छ म धेरै टाइम लिन पनि चाहन्छु, फेरि पनि कुरा गर्दै गरौँला। जस्तै जति कुराहरू यहाँले प्रस्तुत गर्नुभयो, यो सबै कुराहरूलाई प्रयोगमा ल्याउनको लागि भोलि कुनै न कुनै रूपमा तपाईँहरू शक्ति र सत्तामा हुनैपर्छ। तपाईँले सडकमा बसेर कराएर मात्रै यो समाधान हुनेवाला त छैन। अबको योजना नेपालको लागि नेपालीको अभियान कमिङ फ्युचरमा यो कुनै पोलिटिकल पार्टी बन्ने अथवा फेरि इलेक्सनमा चाहिँ पार्टिसिपेट हुने त्यस्तो सम्भावना के छ? अब हो, हामीले कि त अहिलेको सत्ताले हामीले यी राखेका कुराहरू गलत छन्, यो गर्न हुँदैन भनेर हामीलाई कन्भिन्स गर्नु पर्यो, कि अहिलेको सत्ताले यो काम गर्नु पर्यो। अहिलेको सत्ताले गर्यो, हामी त प्रोफेसनल मान्छे हौँ, हामीलाई ठिक छ, हामीलाई यो सत्ता फाल्नु छैन। तर यो सत्ताले गर्दैन भने यो सत्ताको आयु बचाउन पनि जरुरी छैन। त्यसलाई विकल्प त दिनु पर्यो। भनेपछि तपाईँहरूको फ्युचरमा भोलि यो परिवर्तन नहुने जस्तो लाग्यो भने तपाईँहरू राजनीतिमा आउने सम्भावना छ। र हामी अहिले छलफल गरिराखेका छौँ र यहाँकै कार्यक्रम मार्फत पनि म सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई, शुभचिन्तकहरूलाई, यी हाम्रो अभियानमा जोडिन चाहने साथीहरूलाई के निवेदन गर्छु भने
हामीले पोलिटिकल पार्टीको रूपमा जानुपर्छ कि पर्दैन तपाईँले सुझाव दिनुहोस्। तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। हामीलाई फेसबुकमा मेसेज पठाउनुहोस्, हामीलाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् र छलफल गरौँ। के हो त अब हामीले अभियानकै रूपमा गएर समस्याको समाधान हुन्छ भने त्यो पनि ठिक छ, होइन एउटा राजनीतिक विकल्प दिनुपर्छ नि, त्यो राजनीतिक विकल्प कस्तो हो, के गर्नुपर्छ, कसरी जाने, यो विषय छलफल गरौँ। अहिले हामी छलफलको क्रममा छौँ। त्यसैले हुन त जुन दिन हामीले नेपालका लागि नेपालीको घोषणा रत्नपार्कबाट गरेका थियौँ त्यही दिन मैले भनेको थिएँ एउटा पोइन्ट अफ टाइममा हामी राजनीतिक दलमा जान्छौँ। यो आजभन्दा 20 महिना अगाडि नै भनेको कुरा। तपाईँ यो भएको पार्टीमा मिसिने सम्भावना हो कि नयाँ हो? नयाँ हो। हामी अहिले भएका पार्टीमा मिसिँदैन। हामी एउटा नयाँ पोलिटिकल पार्टी बनाएर जान्छौँ। तर यसमा त्योभन्दा पहिला हामी धेरैसँग अलायन्स गर्छौँ, एउटा अलायन्स निर्माण गर्छौँ र त्यो अलायन्सलाई नै पोलिटिकल पार्टीमा लाने हाम्रो प्रयास हुन्छ। कसरी अगाडि जानुपर्छ अहिलेसम्म हामी एउटा निश्चित खाका बनिसकेको छैन। अहिले हामी छलफलमा छौँ। त्यसैले मेरो यहाँलाई पनि धन्यवाद र यहाँको कार्यक्रम मार्फत म सम्पूर्ण देशमा रहनुभएका र विदेशमा रहनुभएका मित्रहरूलाई हामीलाई सुझाव दिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हुन्छ डाक्टर साहब, अब हामी लगभग अन्तिम चरणतिर आइसक्यौँ। अन्तिममा हाम्रो दर्शकबिनहरूलाई केही भन्नु बाँकी छ हजुरले? मैले भन्नुपर्ने कुरा के छ भने अब यो मुलुकका यी समस्यालाई सम्बोधन गर्ने हो भने हामी नझुक्यौँ। अबका अहिलेकी टेस्टेड दल र त्यसका नेताहरूबाट यो मुलुकका समस्या सम्बोधन हुन सक्दैन। अब पनि हामी झुक्यौँ भनेदेखि मुलुकले पनि दुःख पाउँछ, हामीले पनि दुःख पाउँछ र हामीभन्दा पछाडि आउने जेनेरेसनले पनि दुःख पाउँछ। त्यसैले तपाईँ दलभन्दा माथि उठ्नु पर्यो। पहिलो नेपाली झन्डा हातमा लिएर शान्तिपूर्ण रूपमा अभियानमा आउनु पर्यो, किनकि समस्याको समाधानका 2-3वटा बाटो छन्। एउटा हतियार बोकेर युद्ध गर्ने, हामी त्यो पक्षमा छैनौँ। अर्को चुनावबाट रूपान्तरण गर्ने, चुनाव आउने निकै बाँकी छ र चुनावमा अघि हामीले भनेका समस्याहरूलाई सम्बोधन गरेर निर्वाचनलाई रिफर्म गरिएन भने त्यो चुनावले खासै महत्त्व राख्दैन। त्यसैले हामीसँग भएको विकल्प भनेको शान्तिपूर्ण आन्दोलनै हो र त्यो आन्दोलनमा आउनका लागि उत्तेजनामा होइन, आवेगमा होइन, गलत कुराका पछि लागेर होइन, गलत व्यक्तिका पछि लागेर होइन, एउटा हुइममा लागेर होइन, हिरोइजममा होइन, बहुतै सचेततापूर्वक सतर्कतापूर्वक असल विचार बोक्ने असल टिमलाई साथ दिनुहोस्। तपाईँले गर्ने प्रत्येक असल निर्णयले मात्रै यो मुलुक बच्छ। यो मुलुकको भविष्य तपाईँको निर्णयमा निर्भर छ। तपाईँले गर्ने गलत निर्णय तपाईँको लागि मात्रै हानिकारक हुँदैन, मुलुकको लागि पनि हानिकारक हुन्छ। 2 दिनको रमाइलोले, 2 दिनको उत्तेजनाले मुलुक बन्दैन। मुलुक बनाउन भिजन भएका मान्छे चाहिन्छ, बुद्धिजीवीहरू चाहिन्छ, विद्वत वर्ग चाहिन्छ। समाज खालि आजको समाज एउटा सानो कोठामा छैन, ठुलो दुनियाँ छ। ठुलो दुनियाँसँग मुलुकलाई परिचित गराउने र त्यो ठुलो दुनियाँमा मुलुकलाई स्थापित गर्ने र आफ्ना नागरिकका अधिकारहरू सुनिश्चित गर्ने, लोकतन्त्रलाई संस्थापित गर्न सक्ने र मुलुकका यी 3टा समस्या सम्बोधन गर्न सक्ने क्षमता भएको शक्तिलाई चिन्नुहोस् र साथ दिनुहोस्। त्यो भयो भने यो मुलुकले दिशा लिन्छ, गति लिन्छ। तपाईँले गरेको निर्णयमा यो मुलुकको भविष्य निर्भर छ। त्यसैले तपाईँ नेपाली झन्डा बोकेर दलभन्दा माथि उठेर गरिबको हिसाबमा निर्णय गर्नुहोस् भन्ने मेरो अनुरोध छ। हुन्छ डाक्टर साहब, यो व्यस्त समयको बिचमा पनि हामीलाई समय दिनुभयो। आगामी दिनमा यहाँको अभियानले सफलता प्राप्त गरोस्, त्यसले नयाँ निकास पाओस् भन्दै यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।